तपाईं यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। माओवादी अध्यक्ष प्रचण्ड र एमाले अध्यक्ष ओलीको त्यो प्रस्ताव जब वामदेव गौतमले ठाडै अस्वीकार गरे, विरोध र रामकुमारी झाँक्री रातै फेरि किन गए बालुवाटार, यस्तो छ भित्री कारण। वामदेव गौतमको आत्मा आलोचना, नेकपा फुट्नुमा मेरो पनि गल्ती छ, यही गठबन्धन कायम रहे 5 वर्ष कांग्रेसको सरकार पक्का। माधव कुमार नेपाललाई ककसले टेर्न छाडे, अन्ततः केनरुन्छौ मङ्गले आफ्नै ढङ्गले। झनै आक्रामक बन्न थाले एकीकृत समाजवादीका यी 4 मन्त्रीको कारणले एकीकृत समाजवादी पार्टी नै धरापमा। नेकपा एमाले बलियो हुन सङ्केत, मन्त्री हेरफेर मुद्दा झनै पेचिलो बन्दै दबावमा माधव कुमार नेपालप्रति गोकुल बास्कोटाको कटाक्ष, माकुराले आफ्नै माउ खान्छ, बल्ल पर्यो माकुरी जालैमा। कार्तिक 30मा सँगै निर्वाचनको मिति प्रस्ताव, के भन्छ निर्वाचन आयोग। माधव नेपाललाई निकै ठुलो तनाव, प्रचण्डले एमालेसँग मिल्ने सङ्केत। चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय सम्पर्क विभागका मन्त्री लिउसँग ओली र प्रचण्डको भर्चुअल बैठक। गठबन्धनमा खटपट हुन थालेपछि चीनले बढाउन थाल्यो सक्रियता, कम्युनिस्ट एक हुन जरुरी रहेको खुलासा। अब प्रधानमन्त्रीको दौडमा माओवादी अध्यक्ष प्रचण्ड, एकपटक हार्न परे पनि नेकपा एमाले तयार। प्रधानमन्त्री हुने पालो प्रचण्डको, प्रवासी नेपाली मञ्च अमेरिकाको अध्यक्षमा लामिछाने। प्रचण्ड इमान्दार नभएकाले नेकपा विभाजन भएको एमाले अध्यक्ष ओलीको आरोप। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, एकीकृत समाजवादीबाट बनेका 4 मन्त्री झन आक्रामक रूपमा प्रस्तुत हुन थालेका छन्। माधव कुमार नेपाल चेपमा परेका छन्, धरापमा परेको छ माधव नेपालको एकीकृत समाजवादी। साथै यता भने वामदेवले आत्मआलोचना महसुस गरेका छन्। नेकपा फुट्नुमा मेरो पनि गल्ती छ, यही गठबन्धन कायम रहे 5 वर्ष कांग्रेसको सरकार ढुक्क हुने भएका कारण कम्युनिस्ट एक हुनुपर्ने र वाम एकता गरेर चुनावी तालमेलमा जानुपर्ने वामदेवको पनि भनाइ छ। यो विषयमा प्रचण्ड के भन्छन्, एमाले अध्यक्ष केपी शर्मा ओली के भन्छन्, साथै चिनिया कम्युनिस्टहरूको पनि पछिल्लो समयमा निकै सक्रियता बढेको छ। यसबारे पनि जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा फुटपछि अलग रहेर एकता अभियानमा लागेका नेता वामदेव गौतमले पार्टी फुटमा आफ्नो पनि गल्ती भएको बताएका छन्। ललितपुरको धोबीघाटमा जारी नेकपा एकता राष्ट्रिय अभियानको बैठकमा गौतमले पार्टी फुटमा आफ्नो गल्ती रहेको भन्दै आत्मआलोचना गरेका हुन्। पार्टी फुट्नुमा मेरो पनि गल्ती छ, म एकपट्टि लाग्नु हुन्थ्यो, गौतमले भने। नेकपा फुटेपछि अहिले एमाले माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी बनेको छ। गौतमले 3 पार्टी एकता हुनुपर्ने भन्दै यो अभियान चलाएका हुन्। गौतमले पार्टी फुट्नुमा त्यति बेलाको सचिवालय सदस्यहरूको पनि दोष रहेको औलाएका छन्। आफूले ओली सरकार जोगाउन 2 पटक अविश्वासको प्रस्ताव असफल गराएको समेत दावी गरेका छन्। उनले भने, म प्रचण्डतिर लागेको थिएँ, पार्टी फुट्ने थाहा पाएर 2 पटक अविश्वासको प्रस्ताव असफल गराए, तेस्रो पटक थाहा पाइन। गौतमले स्थानीय निर्वाचनमा कांग्रेस पहिलो शक्तिको रूपमा उदाएकाले अब 3 पार्टी एक हुनुपर्ने बेला आएको बताएका छन्। नेपाली कांग्रेस प्रदेश र प्रतिनिधि सभाको निर्वाचनपछि बलियो हुने समेत उनको भनाइ छ। प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा गठबन्धन भए कांग्रेस बलियो हुन्छ, त्यसपछि 5 वर्ष कांग्रेसले सरकार चलाउँछ, अनि त्यसपछि कांग्रेसलाई गठबन्धन आवश्यकता हुँदैन, गौतमले भने। अनि कम्युनिस्ट ओह्रालो लाग्छ, भारतीय कम्युनिस्ट आन्दोलनको हालत हुन्छ। गौतमले पार्टी एकता अभियानका लागि प्रतिवेदन समेत तयार पारेका छन्। गौतमले कांग्रेस कम्युनिस्टको मित्र भए पनि कांग्रेसले नेतृत्व जारी राखे, एमसीसी जस्ता आयोजना आइरहने बताएका छन्। एसपीपी गठबन्धनमा कम्युनिस्ट रहेकै कारण रोकेको उल्लेख गर्दै उनले कम्युनिस्ट एकतामा जोड दिएका छन्।
दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादी पार्टीका 2 जना मन्त्री हिजो साँझ पनि बालुवाटार छिरेका छन्। शहरी विकास मन्त्री रामकुमारी झाँक्री र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले हिजो साँझ बालुवाटार पुगेर प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटघाट गरेका हुन्। उक्त भेटमा नेपाली काङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री कृष्णप्रसाद सिटोला पनि सामेल भएको मन्त्री खतिवड़ाले जानकारी दिएका छन्। त्यसअघि एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य तथा मन्त्री रामकुमारी झाँक्री, विरोध खतिवड़ा लगायत सांसदहरूले पार्टी अध्यक्ष माधव कुमार नेपाललाई संसदीय दलको बैठक बोलाउन माग गर्दै ध्यान आकर्षण पत्र बुझाएका थिए। यसअघि पार्टी कार्यालय आलोकनगरमा 10 जना सांसदले मन्त्रीहरू फेर्ने यसअघिको पार्टी निर्णय मान्न नसकिने भन्दै संसदीय दलको बैठक बोलाउन अध्यक्ष नेपाललाई ध्यान आकर्षण पत्र बुझाएका थिए। ध्यान आकर्षण पत्रमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ा, शहरी विकास मन्त्री रामकुमारी झाँक्री, संस्कृति पर्यटन तथा नागरिक उड्डान मन्त्री प्रेम आले, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ, सांसदहरू कृष्णलाल महर्जन, गोपाल बहादुर बम, बीनादेवी बुढाथोकी, पुष्पकुमारी कड, कायस्थ धनबहादुर बुढा र निरु जैरीको हस्ताक्षर रहेको छ। एकीकृत समाजवादीका मन्त्रीहरूले यसअघि पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर संसदबाट बजेट पारित नहुन्जेल पदमुक्त नगराउन आग्रह गरेका थिए। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नवनियुक्त चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय सम्पर्क विभागका मन्त्री लिउ जिआन चाओ बीच भर्चुअल बैठक भएको छ। सो क्रममा अध्यक्ष प्रचण्डले नवनियुक्त मन्त्री लिउलाई बधाई एवं शुभकामना दिएका थिए भने लिउले त्यसको लागि नेकपा माओवादी केन्द्र र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई आभारसहित धन्यवाद व्यक्त गरेका थिए। उक्त अवसरमा 2 नेताबीच 2 देश र 2 पार्टी बीचका आपसी हितका विषयमा कुराकानी भएको प्रचण्डको सचिवालयले जनाएको छ। साथै अब कम्युनिस्टहरू एक हुने बेला आएको र अब चुनाव नजिकै जाँदा कम्युनिस्टहरूले नै देश चलाउनु पर्ने भन्दै चीनले सतर्कता गराइरहेको छ। यता भने प्रचण्ड काङ्ग्रेससँग मिले फाइदा हुन्छ कि एमालेसँग मिले फाइदा हुन्छ भन्ने विषयमा दोधारमा परेका छन्। यो विषय झन् पेचिलो बनेको छ भने अन्ततः वाम एकताको प्रयास पनि तलदेखि सुरु भएका कारण फेरि नेकपा एमाले र माओवादी बीच गठबन्धन हुने पक्का देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रचण्ड इमानदार नभएकाले नेकपा विभाजन भएको आरोप लगाएका छन्। अध्यक्ष ओलीले प्रचण्डसँग पार्टी एकता नै गरिएको तर इमानदारिताका साथ काम नगर्दा पार्टीले विभाजन बेहोर्नु परेको बताएका हुन्। शुक्रबार च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै उनले बडो दुःखका साथ सफलता हात पारेको पार्टीलाई प्रचण्डले प्रतिक्रियावादी सामु अर्पण गर्दा आफूलाई दुखित बनाएको पनि बताएका छन्। पार्टी एकताका बेला दिएको सीट संख्यालाई चरम दुरुपयोग गरेर प्रचण्डले आफूलाई साधारण सदस्यबाट समेत निष्कासन गरे पनि आफूले त्यसलाई जोगाएर अगाडि बढेको ओलीको दाबी छ। उनले भने हामीले प्रचण्डलाई लखेटेको होइन, प्रचण्डसँग त एकता नै गरिएको हो तर प्रचण्डले एकता गर्दा पनि इमानदारिताका साथ गर्नु भएन, एकताबद्ध रहँदा पनि इमानका साथ काम गर्नु भएन र बडो बेइमानीपूर्ण ढङ्गले हट्नुभयो। एकताको निम्ति बनाइदिएको कमिटी, एकताको निम्ति दिएको संख्या त्यसलाई यति चरम दुरुपयोग गर्नुभयो कि पार्टीको अध्यक्षलाई साधारण सदस्यबाट निष्कासन गर्नुभयो। पार्टी अध्यक्षलाई साधारण सदस्यबाट समेत एकता अनेकता के गरेको हो र तपाईहरू आफै विचार गर्नुस् त। पार्टी अध्यक्षमाथि गम्भीर आरोपको पुलिन्दा बनाउनुभयो उहाँले र आरोपका साथ पार्टी विभाजनको खेती गर्नुभयो उहाँले। ती आरोपका साथ पार्टी विभाजनको खेती गर्नुभएको हो उहाँले। यो बडो दुःखद कुरा पनि थियो। ओलीले चरम सत्ताको दुरुपयोग गरेर स्थानीय तह निर्वाचनमा आफ्नो पार्टी केही पछि परे पनि आगामी दिनमा जित सुनिश्चित रहेको दाबी गरेका छन्। कम्युनिस्टहरू एकता हुन सकिँदैन भन्न पनि नसक्ने उनको भनाइ छ। अब प्रचण्डसँग छिट्टै भेटवार्ता गर्नेको लागि तल्लो स्तरका नेताहरूले दौडधुप बढाइरहेका छन्। यो विषयमा पनि हामी आगामी दिनमा अपडेट पक्कै पनि दिनेछौँ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अर्को दुःखद खबरतर्फ लागौँ। गैराती आएको बाढीले मेलम्ची नगरपालिका 11 स्थित फटेको अस्थायी पुलमा क्षति पुर्याएको छ। बाढीको त्रासले मध्यरातमा हेलम्बु र मेलम्ची आसपासका स्थानीयवासीहरू घर छाडेर सुरक्षित स्थानमा भागेका थिए। राति 12 बजे घर छोडेर अग्लो स्थानमा गएर बसेको हेलम्बु 2 का पर्वा भण्डारीले बताएका छन्। गत वर्ष असार 1 गते आएको बाढीले मेलम्चीको पक्कै पुल बगाएपछि अस्थायी पुलको रूपमा होम पाइप हालिएको थियो। अस्थायी पुलमा क्षति पुगेसँगै सडक बन्द भएको स्थानीय दशरथ
दनुवारले जानकारी दिएका छन्। यसबाट 6वटा वडाका नागरिकहरू प्रभावित भएका छन्। दर्शक महानुभाव, त्यसगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रस्तुत हुने भनिएको द लिडर कार्यक्रमका लागि फारम भरेकाले तिरेको पैसा फिर्ता दिने भएको छ। यसबारे प्रश्न उठेपछि द लिडरले एक सूचना जारी गर्दै रवि लामिछाने स्वयं राजनीतिमा प्रवेश गरिसकेकाले कार्यक्रम गर्ने नगर्ने निर्णय भइ नसकेको स्पष्ट गरिएको छ। यसप्रति आकांक्षीहरूमा पर्न गएको असुविधाप्रति आयोजकले क्षमा याचना समेत मागेको छ। कार्यक्रममा रजिस्टर गरेका 1192 जना मध्ये 883 जनाले ब्याज सहित रकम फिर्ता पाएको आयोजकको भनाइ छ। अब पैसा लिन 309 जना मात्र बाँकी रहेकाले फिर्ता लिनका लागि सम्पर्क गर्न आग्रह गरिएको छ। पटक पटक सार्वजनिक सूचना जारी गर्दै पनि फिर्ता लगी नसकेकालाई तत्कालै सम्पर्क गर्न आयोजकले सूचना मार्फत जानकारी गराएको हो।